सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। दिन हुन साधारण अनुरोध गर्दछु। कार्यक्रमको सुरुमा सुरक्षा नामको मूल मन्त्रलाई विगत लामो समयदेखि जीर्ण अवस्थामा रहेको भाडाको घरमा बस्दै आइरहेकोमा नयाँ भवनमा खानपान बसोबास सहज हुने तथा कार्यालयको कार्य सम्पादनमा समेत सहजता प्राप्त हुने कुरामा विश्वास जनाउन चाहन्छु। नयाँ भवन भए तापनि अझै यस इलाका प्रहरी कार्यालयको कम्पाउन्ड तारबार गर्नुपर्ने, प्रतिचारले निर्माण गर्नुपर्ने, सवारी साधन पार्किङ स्थल तथा मुद्रित निर्माण गर्नुपर्ने र यो यहाँ रहेको जग्गालाई जग्गामा वृक्षारोपण समेत गर्ने कुरा आगामी दिनहरूमा वृक्षारोपण पनि हामी गर्दै जान्छौँ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। र एक वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी मु अकर सहित 2,11,05,368 रुपियाँ 25 पैसामा सम्झौता भएकोमा समय सीमा आगामी उक्त निर्माण कार्य सम्पन्न भएको र सम्पूर्ण निर्माण कार्यको अन्तिम बिल भुक्तानी गर्दासम्मको लागत मु अकर सहित 2,10,73,817 रुपियाँ रहेको बेहोरा यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु। यहाँनिर के छ भने हामी दाङ जिल्लामा मात्रै कति छ हाम्रो अस्थायी चौकी? 19 वटा त हाम्रो अस्थायी चौकी छ जहाँ कुनै दरबन्दी छैन। हामीले यिनै दरबन्दीहरू, स्थायी दरबन्दी जहाँ छन् यिनैबाट चाहिँ दरबन्दीहरू निकालेर त्यो अस्थायी ठाउँमा पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न ठाउँमा हामी चाहिँ अलिकति कम जनशक्तिमा काम गरिराखेका छौँ। प्रहरीको जनशक्ति कम सधैँ एउटा हामी कम जनशक्तिको हिसाबले काम गरिरहेका छौँ। हुन चाहिँ के हो भने अबको प्रविधिको युगमा हामी जनशक्ति मात्रै बढाएर मान्छेले ड्युटी मात्रै गरेर सडकमा उभिएर मात्रै प्रहरीको काम अथवा प्रहरीको उद्देश्य पुरा हुने चाहिँ होइन। अब हामी प्रविधिमै जानुपर्छ, अब हामी स्मार्ट सिस्टममा जानुपर्छ, हामीले काम त्यसरी नै गर्ने हो। त्यस कारणले म त के भन्छु भने यो जनशक्ति बढाउँ भन्ने कुराभन्दा पनि प्रविधि बढाउँ, हाम्रो काम गर्ने सिस्टमलाई बढाउँ, त्यसलाई राम्रो बनाऊ, ताकि थोरै मान्छे देखियोस् तर ठुलो काम होस्। अहिले हामीले यहाँ उपमहानगरपालिकाले पनि योजनाहरू ल्याएको छ, सिसिटिभी लगायत सुरक्षामा चाहिँ अन्य यो वैज्ञानिकीकरण गर्ने योजनाहरू अगाडि सरेको छ र प्रदेश सरकारबाट पनि त्यसमा चाहिँ सहयोग भएको छ। 5 नम्बर प्रदेशभरि 3 करोड जतिको लागतमा हामीले सडकको सुरक्षा र मुख्य बजारहरूको सुरक्षामा चाहिँ सिसिटिभी जडान गर्ने भनेर कामहरू सुरु गरिसकेका छौँ। यस्तै गरेर अन्य प्रविधिको कुरामा ट्राफिक प्रहरीलाई विभिन्न किसिमका प्राविधिक उपकरणहरूको आवश्यकता होला, अपराध अनुसन्धानमा काम गर्ने प्रहरीहरूलाई त्यस्तै किसिमको प्रविधिको चाहिँ आवश्यकता होला। त्यस कारणले प्रहरीलाई अझै प्रविधि मैत्री बनाउँदै लाने, प्रविधियुक्त बनाउँदै लाने, ताकि हाम्रो आवश्यकता अनुसारको काम, हाम्रो आवश्यकता अनुसारको परिणाम प्रहरीले दिन सकोस्, त्यो किसिमको एउटा योजना र त्यो किसिमका कामहरूमा हामी अगाडि बढेका छौँ। म यो कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। भित्र बाथरुम छ, नुहाइधुवाइ यताउता।